लगाए जो सात जनालाई पुग्छ कि पुग्दैन यो भट्टुको भातले भन्न बरु हामीलाई, यहाँ त भएन, यहाँ लडाइँ होला जस्तो छ भात दिदी। यो म चाहिँ भल्ल 16 पुगेँ 17 मन लगाएको छु, सायद छम्बाले छोडेको पिडले पनि होला, मुख कालो भइसक्यो यहाँ के छैन छम्माहरू त्यस्तै रहेछ, अब परिवर्तन हुने छम्माको त कुरै नगरौँ। जो कस्तो फोटो खिच्न आउँछ तपाईँले तपाईँको दिदीको हातमा खै दिन न मलाई नि हातमा, मलाई त फोटो थाहै नै यो के पछाडिको छ यहाँ चाख्दैछु नि घिचिस यहाँ चाहिँ पाकेको अवस्था कलर चक पाकिसक्यो नै। वेलकम ब्याक टु अनदर ब्लग। सो आज हामी सुभद्रले आएको थियौँ, सुभद्र देख्न सक्छौँ उहाँ छ होइन। सो हाम्रो बहिनीले ब्रस गर्दै हुन्छ, हाम्रो बहिनी अस्मिताजीले हिजो इक्जाम बिगाएर बडा टेन्सनमा हुनुहुन्छ, के भन्न छ हजुरलाई? अब इक्जाम त बिग्रिहाल्यो, अब प्रगति कहिले हुने यसो खबर पाउन पाए हुन्थ्यो, छिटो खबर दिनुहोला भयो अब के अझ भन ब्लग्स। यो चाहिँ आज म चाहिँ कहाँ छु, नरपानी छु होइन, नरपानी हामी देख्न सक्नुहुन्छ सट भ्यू। हामी चाहिँ यहाँ लोकल कुखुरा खाने हाम्रो प्लानिङमा बहिनीहरूसँग, यता हाम्रो दिदीले प्याज काट्दै आइसिन्छ होइन, खै यता लिनु भयो उहाँले कुखुरा लिएर आउनु होला, यता हाम्रो कुखुरा काट्नुपट्टि उता छ, टक्क भ्यू हेर्नुहोस् हो। अहिले चाहिँ यताको यो स्कुल उता यता करसर खुलेछ, यता यी भान्सा सुटीले ऊ कता हो, यो चाहिँ हाम्रो भान्सा दिदीले पकाउँदै ऊ मसला पिटी आइसिन्छ, यता हाम्रो खै हाँ यता म जान्दिनँ यस्तो हाम्रो त ल यहाँ चाहिँ कुखुरा काट्दै आइसिन्छ, काटेर भ्याइसकेको थिएन भ्यूहरूले पानी ल हाम्रो लोकल कुखुरा पानी च्याटा ए ऊ फरफरे लगाएको थियो ए यो चाहिँ हाम्रो मिनी ब्लगिङ हुँदो रहेछ चट्ट होइन। यहाँ गुलाब चाहिँ कति फुलेको कि किन यस्तो नि हुन्छ, गुलाबहरू दामी दामी छ क्या, काफल पनि छ यहाँ चाहिँ ओखर, यो चाहिँ ओखरको रुख हो, जुकेको रुख आई डोन्ट नो, यता काट्दै हुन्छ, यता काटेको नदेखाउँ धेरै स्ट्राइक आउला, यता हाम्रो दिदीले अथेन्टिक रूपमा यहाँ चिरम अर्काको भान्सामा लै दिदी के छ ताल खबर काम लाहास लायो काम कामी नलाएर समस्या भएको छ, कोही जाहेज पाइन्न नोकरी पनि पाइएन ल हेर दामी भ्यू आ च्याप्पे कहाँ गयो त हाम्रो सुकुटी कुखुराको पक्लिनलाई ल लसुन खोइ त लसुन त भित्र मसला पिस्नलाई ल यो त हाम्रो के भन्छ नि के रे अस्मिता नासपति होइन र नासको पत्ती यहाँ चाहिँ मौरी पनि छ है हेर्नुहोस् है घर हेर्नु न घरबाट झन् दामी छ उहाँ चोर छ ल हेर्नु त्यो चाहिँ घर मौरीको घर भन्छ हाम्रो चाहिँ यता होइन यसको पाल हुन्छ त्यहाँ चाहिँ पाहाड आएको कि त्यो मिनी ब्लगिङ एकदमै सर्ट मिनी ब्लगिङ रहनेछ है यो त हेर्नुहोस् कसैले बखडा भन्छ नि कि आरू बखडा नदेखेको रुख भए पनि यो चाहिँ आरू बखडा हेर्न सक्नुहुन्छ, बखडा कोही काँचा कोही पाक्दैछ नि यति छिटो, यहाँ त दुई चारवटा बाख्रा पनि छन् ल ए यो अब चाहिँ म चाहिँ यता छु पाहाड गर्मी त यहाँ पनि गर्मी छ यार यहीँ यस्तो गर्मी छ वहाँ झन् कति गर्मी होला नै यहाँ त अलि त कम छ यहाँ 18-20-22 डिग्री होला राति सिराकोट सुते थियो प्लेन चलो क्या लोकलमा त लाग्यो त मासु मासु बनाउने हो क्या हो लिपस्टिक पाउडर होला नि भित्र च्याप्टो लाएर आएको हुन्छ
ए अस्ति त लिमिट बाट लिएर यहाँ आएर लाइनु पर्ने भयो राम्ररी बनाउने ल अब चाहिँ अब खाना खाएको एक्कासी एकैचोटि खाना खाएको भिडियो बनाउनु पऱ्यो चार मिनट भइसक्यो होइन मिनी ब्लगिङ हो फेरि र त नाम भन्ने नि त तपाईँले चिन्नुहुन्छ र नाम फेरि मलाई याद छैन हाम्रो खरानी यो सबै के अरे काफलको रुख काफल पनि छ यता है यो चाहिँ ब्यागबाट हेर्नु धुवानी किन ठाउँ मरो पनि काफल त हेरिदिन्छ हजुरलाई काफल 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 अरू भन्दा पनि मलाई गुलाब दामी लाग्यो होइन यहाँ यो चाहिँ बगैँचा हेर्नु दामी छ कि पुरै खरान च्याटलाएर पहिला काफल देखाउनु पऱ्यो तपाईँहरूलाई ल हामी आएको यहाँ सन्तोषको ठुला बाको घर सायद ठुला बा हो क्या सन्तोषको ठुला बाको घरमा चाहिँ मिजा सपनाको बहिनीको बर्थडे थियो सो त्यहाँबाट अनि फेरि यतै नरपानी हामी चाहिँ सुपा थियौँ अनि त्यहाँबाट यता दुई किलोमिटर यता नरपानी आएको थियौँ त्यो पनि ओखर हेर्नु सक्नुहुन्छ है त्यो चाहिँ ओखर यहाँ देखिँदै चाहिँ ओखर कालो कालो देखेछ किन हो दाना देखेन क्या त मलाई दाना मजाले देखाउँछ नि यहाँ यी काफल यहाँ छ यसरी फल्छ काफल होइन रुख टन्नै थियो अलिअलि फल्ने मतलब उत्रि निक्लिने बेला भयो क्या निक्लिने बेला भयो यी कता कता अमिलो छ यहाँ लास्टै ल उहाँ त ऊ पनि त रुखै हो सबै जति छन् नि यहाँ त नास्पति काफलको मात्रै रुख छन् कि ऊ त्यहाँ तल पनि ऊ त त्यहाँ पनि ठुलै थियो रुख त पोर्सल हामी आएको थियो खाइदिउँ हेर्नु त गाउँको पाहाड जीवन सोही छ यहाँ चिसो छ कमसेकम यहाँ तराईमा त पात्तो छ गर्मी राति भने चाहिँ हेर्नु चाहिँ हामीलाई कप सिरकबाट सुतेको थियौँ कि अब यो आधा असारको चार पाँच गति गयो कुरो हेर्नु त यहाँ नास्पति त कति छन् यहाँ यो बर्खामा के अरे पाखा खाएन कसैले खाँदैन सबै फाल्न पर्छ कोहीर भत्ता बुङ्ग हेर्नु त नास्पति त खोर होला यस्तै हुन्छ है गाउँघरमा गोडसोट बाख्रा डराइदिएको अवस्था हो कति खाने रहेछ ओहो एक महिना खाने भित्र लानुहुन्छ नि कुखुरा फेरि यहाँ काम लानु यो कहाँ आइदिनु त यसलाई त्यस्तो ठुलो नि लिएर यतिर पोटाको फुल निकाल्नु पऱ्यो गर कि त्यसै खाने हो र दिदी हुन् ए ठुल दाई हुन् सानो दिदी यता नि त परेछ अरे हिजो बोटलमा त्यही भन्नु चाहिँ दाईले फोन गरेको थियो अघि नै के भन्नु छ हजुरलाई गुडोल के भन्नु छ यहाँ त नयाँ गाउँतिर आयो होला झारो आउँछ त लौ लौ जाऊ फेरि अब दिदीले चट्टो अब यी मसला ससला पिस्नाउनु यहाँ त तेल पनि हाल्नुभयो कराईमा लोर कुकुर खाने भएर चट्ट लाएर तपाईँको दिदीको भिडियो खिच्दा बित्तिकै छ नगर भाइ मान्छे ल हाम्रो कुखुरा एसीलाई हो कुकुर खाने मन लागेर एक खासै हाम्रो सिङ्की चढेर चल्छ ए कुयो यस्तो कोडा देखाउने फाटेर चिडफाट गर्छ नि त्यसै मिल्छ त्यो नयाँ गर्नु बनाएको त्यसले कोदा हुँदैन मान्छे कोदा कुनै बुढीको औ थुदुनु नि कोदा दिनु यहाँ दबाई बसेर मिचिरह त के को हो यो खास ल औषधि दबाई लगाइदिने म जहाँ गयो नि मान्छेले माया गर्छन् को को हो यो भित्रबाट बोल्ने अरू पनि त्यहाँ आउँछु बिडो ल बहुत धन्यवाद हुन्छ ल यो चिसाले
मलाई पनि यो चिसाले ल भयो इन्का बुढाबुढी इन्का बुढाबुढीले अहिले बनाएर भएन नि यता हाम्रो ठुलो दिदीलाई हेरौँ न के छ स्थिति इन इन हुने हुन्छ यहाँ के हो बिहान लोकल लिएर भन्नुभयो लाजामा भन्नुभयो दिदी सुन्नुभएको थिएन र आफै दुईजनाले बत्तल बिगाएर भन्नु नि आँटे अहिले आफै अगाडि यता चेक झर्किन लिएर भएछ नि यहाँ कस्तो लाग्यो कहाँ हाम्रो बाह्र बजी खान्छ म त एक बजी हो चाहिँ यहाँ त ल चिरफार भइसकेको छ अपरेसन हातमा देखिन्छ त मुटु ल अस्ति तँलाई मुटु देखाएको तँलाई तेरो पहिले माया गरेर मुटु राखेको छ यहाँ त तँ नछ भ्या तेरो मम्मीमा काम लिनु डर लाग्छ मलाई तँ छ तेरो मम्मी ल आफै देखाइदिए भने के खुट्टा खानु भाइ यस खुट्टा कहाँ खुट्टा झुन्डा छ नि र यो त मेरो खुट्टा देखि नै के हुने नि बोका खुट्टा हुने नि त मासु र बोका खुट्टो प्याज पाकिसकेको छ च्याम्मा झोल बनाइहाल पानी हालिदिदी छोडिदियो मासु त पछि खाने हो ल दिदीले मसलामा चिनी हालिछिन् राम्रो गरेछिन् चिनियो नुने त ल लगाए चाहिँ सातजनालाई पुग्छ कि पुग्दैन यो भट्टुको भातले भन्न बरु हामीलाई यहाँ त भएन यहाँ लडाइँ होला जस्तो छ भात हामीलाई चाहिँ बोर लायो त्यहाँभित्र त्यही धुवाँ धुवाँ बहिनी यता यो सबभन्दा ठुलो दिदी हो हाम्रो सबैभन्दा ठुलो दिदी यही हो म चाहिँ भल्ल 16 पुगेर 17 लागेको छु सायद छम्बाले छोडेको पिरले पनि होला मुख कालो भइसक्यो यहाँ केही छैन छम्माहरू त्यस्तै रहेछ अब परिवर्तन हुने छम्माको त कुरै नगरौँ जो हप्ताभरमा परिवर्तन हुन्छ त्यसको त कुरै नगरौँ यार होइन मा त्यति मोरी हत्या गर्ने मान्छे त्यति परिवर्तन हुँदा त मेरो के भन्छ नि भित्री त्यो जति अङ्ग छ नि सबै कुटु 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 कुटुको खायो कि मलाई छैन केही भन्दै हुन तिनीहरू केही भन्न सन्तोषप्रति सर लुक दामी छ हेर्नु ल भ्यू तूने मेरे जाना कभी नहीं जाना इश्क मेरा हाँ ओए वाह कति डर लाग्दैन ये भिडियो त सुरुमै राखिदिन्छु म एडिट गरेर कति डर लाग्दै ल गाइस हाम्रो लोकल कुकुर पुरै रेडी हुँदैछ भित्र मसला पाकिसकेको छ होइन शान्तिले त ठुलो दाइले हाम्रो यता बसेर पऱ्यो नि त अनि अगाडि बसेर ऊ गरेर हेर गरेर हुन्छ अनि यहाँ बसेर हम्काउ भन्ने यो हम्काउ भनेको यहाँ बसेर हम्काउ न भिडियो भनेछ कि लडाएको मैले त्यही भनेको हाना गर भनेको र मान्दिनँ नास्पतिको लम्बाइलाई क्लोज नास्पति के भन्छ त ओखरको बुटको मैले क्लोजिङ सर्ट लिनु चाहेँ होइन यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ दुई तिनवटा ओखरको बुट छ दामी रहेछ कि त्यो उता सबै तिनी काला काला देखेको त के हो त्यो यहाँ त ऊ र होइन रुखै चिनिन्न क्या पराए जस्तो त्यो सबै के भन्छ उयो हेर्न काफल यहाँ पनि चाहिँ देख्न सक्नुहुन्छ सानो रात रात काम म काफले खाएर देखाइदिन्छु हजुरहरूलाई चाहिँ सिस्नो नहोस् है सिस्नो सिस्नु भने त बर्बाद भइन्छ फेरि ल हेर्नुहोस् गाइज यो चाहिँ काफल खाने हो र टाइममा आइएन कि बेटाइममा आइयो कहाँ गयो ल हेर्नु देखेछ रात रात
एक पिस खानु पर्यो सब भात भात रहे नि त यही काफल ठिक छ दामी अमिलो अमिलो छ हाम्रो चादरले चाहिँ पकाउँदै हुन्छ मासु पनि हालिसकेको अवस्था पनि दिनु हुन्छ होइन बन्दै छ यता पुट्टा खोइ लाइट बाल्ने भिडियो चिज मलाई डर लाग्छ यता पुरानो घर ल हेर्नु त कति साङ्रो हो कि ए भाइ के हो यो यहाँ यो पनि कोठा हेर्नु सक्नुहुन्छ कति खतरनाक कोठा छ डर लाग्दो ए यता पनि रुम रहेछ कोठो लो बिस्तार यहाँ पनि यता चाहिँ अर्काको आँटीमा जानु न पाप लाग्छ होइन भुत जान्छ म त बुझान्न खुवाइदिनु न मलाई नि हातमा यहाँ चाख्दैछु नि घिचिस ए खाएर मुख धुन भइसकेको छ नि त्यस्तो काम हुन्छ उठ्नु न यहाँ दिने लुछा लुच गरेछ नि यहाँ सुकुर गुन्डाइ यो बाहुन यस्तो थियो यहाँ चाहिँ पाकेको अवस्था बुकस केस पनि बुवा घाममा खिचौँ मजा आयो भाइ कहाँ बस्नु यति नै हो म त यहीँ बस्छु यति नै छिमा म त खानु सुटीको छिमा मैले धेरिदिन्छु नि खानु यहाँ थोरै भात बस्नु म त खान्न मजा गरेको त तपाईँलाई बेच्दा पनि हुन्छ ल भाटक्क लाउने कार्यक्रम छ त्यसले मेरो भात कुद्दै ला लाइट भयो नि देखिदिनुहोस् त्यस्तो छ ल मासुको चट्ट लगाएर ल यहाँ झोल टक्क मासुको झोल किन यसो गर्छ नि सो अब चाहिँ हामी खाना तयारी है यहाँ ठुलो दिदी कता हुन्छ बाहुनी असी त बहिनी म टन्न खाने भए भयो हामी यता त छौँ कि थोरै खाने भए धेरै खाने त झन् मैले त जिस गाह्रो भनेको होइन त बेलुका जाने भन्थ्यो कि त यो भाइ दुई भाइ त खान सुरु गर्छ क्या त नसुदिकन त्यही भिडियो ल गाइज अब हामी खाना लाग्यो भिडियो चाहिँ भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला अलिक त थोरै भ्युज चाहिँ उता चाहिँ सल्लो बारीको भ्युज पनि हाल्नेछु होइन बाबाई नेक्स्ट भिडियो भेटौँ ल है मन पर्यो लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु गाइज खाना खायो टन्ने आजलाई यहाँ ए भगवान् अहिले धेरै त सब काम गर्नु त बुवा बहिनीले के भाँडा मार्नुहुन्न र लोरो स्वर लाग्यो म त बहिनी छोइनँ फेरि अब यहाँ चाहिँ आफै खाएर आफै भाँडा माझ भन्ने चाहन्छ अरे त्यही पनि ठिकै छ हाम्रो बहिनीहरू छन् टन्ना दुई तिनवटा एउटा साक्खै दिदी छिन् मारिदिन्छ तिनीहरूले होइन ल गाई के अरे यो सल्लो घारी सल्लो गाडी नरपानीको सल्लो गाडीमा आइसकेको छ मान्छे टन्ने छ हेर्नु सक्नुहुन्छ उहाँ मान्छ नै तिमी बस्के हुन्छ तपाईँ दिदी बहिनीहरू आउँदै हुन्छ ल चट्ट हामी चाहिँ खान्छन् खाएर यहीँ आउँदैछौँ घुम्न दिदी ल टक्क त चुन्नी बिसाइ र म यति भोलिदिन्छु यिनीहरू पठाइदिँदै गर्छन् साथी तेरो साथी साथ हा
तेरे साथ साथ चल तू अब ना मेरे बहिनीलाई वाले हमन के टोहन से प्यार है गिल मर्दे कई बहन